Sarathe Youth Club versus 7-Star Youth Club Kapalsora. The result is 0-0 still. Sarathe Youth Club versus 7-Star Club Kapalsora. Tolega Ball एउटा तल गयो एकजना पठाउनु पर्ने हो
तलै यहाँ होला बोल्दा त्यो त अहिले बन्द गर्नुपर्ने यार फिलहाल केही चिज राख्नुपर्ने क्या त्यहाँटी गयो कि बोलेको त्यो के राख्नुपर्ने त्यो झारसार राखेर हो नि बलले चाहिँ थुन्ने काम गर्नुपर्ने एउटा झरेर त्यहाँबाट अलि घुमाएर आन्नु पर्छ नि मिलाएर बोल रेखामा गोल हो 7 स्टार काफुसरा 1 goal सारथे पोखरी youth club 0 well played क्या तल हेलो यो हेर्ने यिनीले पछाडि हेर फुटबल अनि के क्रिकेट यो चाहिँ नचलाउ न
चलाउने लाइभ छैन भिडियो पो हो
लाइभ रेकर्डिङ सबै गर्नु त ब्यालेन्स हुन्छ नि अब सबै गर्नु लाइभ भन्दा यो राम्रो हुन्छ क्या लाइभ चाहिँ सबले हेर्छ हेर्नु त कमेन्ट्री नै भएन क्या कमेन्ट्री भए पो मजा आउँछ हेर्नलाई धेरैले जान्छ अब अलिकति मेरो फोन पनि क्वालिटीको छैन फेरि एकजना चाहिँ लाइभमा राख्नुपर्ने क्या आइफोनको उसको छ नकलीको छ उसकोबाट एकजनाको उसको उ त्यो पनि ठिक छ फोटो सबै आउँछ फोटो सब आउँछ नयाँ गाउँ भने आउँछ कार्ड छ विष्णु गुरुङ सर्च गऱ्यो भने आउँछ त्यो त बल्छन् लिएर आउँछ त्यहाँ तल ऊ त्यहाँ तल त्यहाँटी देख्छ उतापट्टि देख्छ त्यहाँटी देख्छ त्यो बोल यहाँ रख
यहाँ राख यहाँ त्यो यहाँ राख त्यो तल झर्नु हुँदैन यहाँ राख यहाँ राख त्यो खेल्नु हुँदैन भयो गोल भयो त फेरि बिल्कुल रातो पाइन रातोले जितेको 7-star Kapulsara 2 goals, Sarati Yuva Club 0. Two 0. 7-star 2, Sarate Yuva Club 0. Roma apa nih? Kena खेले? YouTube मा नि फेसबुक मा नि हिजोको फेसबुक मा हालेर चाहिँ तपाईले हो शेयर गरिदिएको यस्तो के Come on.
Goal. So 7-star Youth Club 3 goal and Sarati Yuva Club 0. नचलाउ न पछाडि भएन मेरो आमा बल त कसरी माथि भिडेको हेर्नु ओ त त्यही किपर ल किन क्या भाइ दुईटै बल भयो Sarati Yuva Club 1, 7-star Aphusara 3. So 1-3. Goal ani goal. Goal on there? Oh, goal on you. 7-star Youth Club 4 goal, Sarati Yuva Club 1 goal. 4-1. Third goal on there? 5-1. Wait,
त्यो ढुङ्गा नफाल्दा त्यहाँ त्यहाँ खेल्छ त मान्छेहरूले त्यो ढुङ्गा नफाल्दा त्यहाँ Q5 Sayaka Yuva Club 2 Kapulsara 5 छेउमा भीम गरे अहिले आएको भीम गरेले उता नबस्छ त Jam! What? Apa sih yang mau dia?
बोल फर्स्ट एउटा कहाँ दुइटा फलेको फेरि Vai,